मैले जिउन त जिउने जिउने के आधारमा कस्तो आधारमा जिउने समाजले पनि हेला गरिरहेछ. सबै मान्छेहरूले मलाई देख्दाखेरि भन्छन् कस्तो अनौठो मान्छे आएको. घरमा पनि पत्रकारहरू आउने, कुरा मात्रै सुन्ने, अब लैजाने, समाचारहरू चाहिँ के अनुसन्धान हुन थियो. सायद मैले सुसाइड नै गर्थ्यो होला. त्यो एक्कासी त्यो अपरेसन भइसकेपछि घाउ हुँदाखेरि त के फिलिङ आउँथ्यो. घाउ ठिक भयो भनेपछि चाहिँ त्यहाँदेखि 81 अलग अलग फिलिङ आउनु थाल्यो. नाना थरीका क्वेसनहरू छन् नि हजुरहरू माझ पनि, के मैले पढ्ने त अनि के गर्ने विकल्प चाहिँ भन्नु न हजुरहरूले भन्ने कुरा हो कि मैले कसरी बाँच्ने समाजमा. हार्दिक नमस्कार सर, म बोल्दैछु सुरेन्द्र सिंहमाल, जो चाहिँ पीडित हुँ, कञ्चनपुर जिल्ला कृष्णपुर नगरपालिका वडा नम्बर 1 रोमिन्दामा बस्छु म चाहिँ. तपाईँ इन्डियामा भएको यस्तो इन्डियामा गएर केस दर्ज गर्नुहोस्, तपाईँ दिल्लीमा गएर केस गर्नुहोस्, यस्तो गर्नुहोस्. हामी आफ्नै देशमा हामीले न्याय पाइरहेको छैनौँ भने दोस्रोको देशमा हामीलाई कसले न्याय दिन्छ त? कोही थियो हामीहरूलाई त्यहाँ न्याय कसैले दिँदैन हामीलाई न्याय. अनि भन्छ तिमीहरूमाथि कारवाही हुँदैन भनेपछि हामीहरूले चाहिँ भन्यो हामीसँग सम्बन्धित कागजातहरू जो तपाईँले दिएको छ त्यो कागजातहरू सबै दिनुहोस् हामीलाई. अनि हामीले चाहिँ आफ्नो जुन ठाउँमा न्याय पाइन्छ त्यहाँ चाहिँ गएर गुहार गर्छौँ, हात जोड्छौँ, जस्तो गएर पनि त्यहाँ जान्छ. हामीलाई कागज दिनुहोस् अनि सम्बन्धित मान्छे जो बुझाएको छौँ तिनीहरूलाई पनि दिनुहोस् भने भन्दाखेरि पुलिसले चाहिँ 81 कुरा बताइदिने क्या. पुलिसले पहिले भन्छ जिपरकामा जाँदा जाँदै दोषीलाई कारवाही हुन्छ, तपाईँ चाहिँ मेडिकल गराएर ल्याउनुहोस्, आफ्नो मेडिकल गराएर ल्याउनुहोस्, दोषीलाई कारवाही हुन्छ भनेर भन्छ. अनि हामीहरूले ठ्याक्क मेडिकल गराएर ल्याइसकेपछि हजुरले मेडिकलको कागजहरू पनि देख्न सक्नुहुन्छ, त्यसमा मेडिकल पनि भएछ, मेडिकल रिपोर्टहरू पनि छन् होइन. महाकाली अञ्चल अस्पतालबाट हामीहरूले मेडिकल गराएको अनि हजुरहरूले मेडिकल रिपोर्ट पनि हेर्न सक्नुहुन्छ. त्यहाँदेखि 81 आउँदाखेरि इन्डियादेखि एउटा मान्छेलाई ल्याइन्छ क्या, तिनीहरूसँग सम्बन्धित मान्छे आउँछ, त्यसलाई ल्याउन 2-4 प्रहरीहरू बाहिर आउँछन् जिपरका भन्दा, त्यसलाई यस्तो घेरामा राखेर चाहिँ माथि लगिन्छ. एसपी साहबका हामीहरू चाहिँ तल बसेका छौँ तल्लो फ्लोरमा, उसलाई चाहिँ माथि फ्लोरमा लगिन्छ. अनि भन्छ त्यहाँबाट आउँदाखेरि म चाहिँ माथि गएर मेडिकल दिएर अब मलाई पनि माथि बोलाइन्छ. आउँदाखेरि भन्छ यो केसको भन्छ यसको केही न्याय नै हुँदैन, हामीसँग न्याय गर्ने कुनै तरिका नै छैन, हामीहरूले अनुसन्धान मात्र गर्ने, अनुसन्धान कसरी गर्ने के गर्ने, इन्डियामा भएको तपाईँहरू चाहिँ इन्डियामा गएर रिपोर्ट दर्ज गराउनुहोस्, यस्तो गराउनुहोस्, यस्तो गराउनुहोस् उसले भन्छन्. त्यस्तो भन्दाखेरि रोए कराए त्यहाँभित्र भने नि मलाई न्याय चाहियो, यस्तो चाहियो, उस्तो चाहियो. अनि त्यहाँभित्र सम्बन्धित मान्छेहरू त्यसलाई छुडाउन आएको थियो, तिनीहरूलाई पनि त्यो प्रहरीले छोडिदियो. हामीहरूले नाइ भन्दा पनि तिनीहरूलाई छोडिदियो भने रोए कराए तैपनि तिनीहरूलाई छोडिदियो भने के चाहिँ आधारमा तिनीहरूलाई छोड्यो तिनीहरूले. र आफूले कागज बनाएको कागजमा मलाई भन्छन् साइन गरेर आइजो भनेर, म धेरै तनावमा थिएँ, साइन गरेर आइजो भनेर त्यहाँ त्यस लिङ्गीहरूलाई पनि ल्याएर उभ्याएर अनि पुलिसले भने मेरो गार्जेनहरू सबैलाई जिपरका भन्दा बाहिर लगाएर मलाई एक्लै त्यहाँ राखेर डराएर धम्काएर त्यहाँ साइन गराए. साइन गराएपछि अङ्गुठा लगाउनलाई आफैले मेरो हातसँग मात्र उसमा ठोकेर अनि यस्तो लगाइदियो. म त्यसपछि भने मेरो गार्जेन चाहिँ छैन, गार्जेन पनि हुनुपर्छ, यहाँ गार्जेन हुनुपर्छ. गार्जेन कहाँ छन् भन्दाखेरि चाहिँ भन्छ अब भइहाल्यो जाऊ तिमी तिम्रो न्याय हुँदैन, यस्तो हुन्छ उस्तो हुन्छ भन्दाखेरि चाहिँ तिनीहरूले त्यस्तो बयान चाहिँ तिनीहरूले दिइरहन्छन्. अब भन्दाखेरि मैले जिउन त जिउने जिउने के आधारमा कस्तो आधारमा जिउने, समाजले पनि हेला गरिरहेछ. सबै मान्छेहरूले मलाई देख्दाखेरि भन्छन् कस्तो अनौठो मान्छे आएको, यस्तो छ उस्तो छ भनेर चाहिँ सबैले भनिरहेछन्. अब मैले जिउन त जिउने के आधारमा जिउने भनेर घरमा तनाव भएर बसिराखेको थिएँ. घरमा पनि पत्रकारहरू आउने, कुरा मात्रै सुन्ने, अब लैजाने, समाचारहरू चाहिँ के अनुसन्धान हुन थियो. त्यो सुन्दाखेरि हामीहरूले पनि भन्यो हामी जस्तो हालतमा छौँ त्यस्तै हालतमा छोडिदिनुहोस्. 3-4 दिनपछि सायद मैले सुसाइड नै गर्थ्यो होला सुसाइड गर्नेको अनि मैले कोसिस गरेको त्यहाँ सुसाइड नै गर्थ्यो होला. अनि यहाँदेखि काठमाडौँदेखि ठिक लक्ष्मण रसेल भन्ने दाइ यो चाहिँ पत्रकार जानुभयो अनि यहाँले चाहिँ मलाई भन्नुभयो तिमी चाहिँ तनावमा नहो, तिम्रो चाहिँ के हुन्छ. मैले यहाँलाई पनि भनेको मैले दाइ सुसाइड गर्छु, यस्तो गर्छु, उस्तो गर्छु भनेको अनि दाइले भन्नुभयो त्यस्तो होइन, हिम्मत हारेर हुँदैन, लडेर हुन्छ, डटेर हुन्छ, हिम्मत हारेर होइन. यहाँ न्याय पाइएन भने कसैलाई त दया होला तपाईँहरूमाथि पनि, कसैले त दया गर्ला, यस्तो गर्ने होइन भाइ, यसरी हरेस खाएर हुँदैन, हिँड तिमी भने चाहिँ मलाई होप दिनुभयो दाइले चाहिँ. अनि मैले चाहिँ यहाँसँग काठमाडौँ आउने चाहिँ निर्णय गरेँ अनि मैले भने गार्जेनको लागि एकजनालाई लैजान्छु भनेर मैले आफ्नो ड्याडीलाई लिएर आएँ सँगमा. ड्याडीलाई सँगमा लिएर आउँदाखेरि लक्ष्मण दाईसँग अस्ति चाहिँ म यहाँ पुग्दाखेरि हिजो चाहिँ हामीहरू अस्ति साँझतिर पुगेका थियौँ, दिउँसो पुगेका थियौँ, त्यतिखेर चाहिँ म थाकेको थिएँ, मैले आराम गरेँ होइन.
हिजो चाहिँ हामीहरू त्यहाँ यसकै कामकै लागि कहिले पत्र उता वकिल कहाँ जाने, कहिले कहीँ जाने, कहिले कहीँ, हिजो पनि त्यहीँ बिजी भइयो, आज मात्रै यहाँसम्म आइन्थ्यो। अनि मलाई पत्रकार दाईहरूले पनि भाइहरूले पनि धेरै फोन गरेका थिए, हजुर कहाँ हुनुहुन्छ, यस्तो छ उस्तो छ भनेर। मैले आफ्नो कामको व्यस्तताको कारण हजुरहरूको कल उठाउन सकिनँ, त्यसको लागि म क्षमा चाहन्छु, हजुरहरूको कल उठाउन सकिनँ। अब हजुरहरू माझ छु, हजुरहरूले जे सोध्नुहुन्छ हजुरहरू अहिले हजुरहरूको माझ छु, हजुरहरूले भन्नुहुन्थ्यो हामीहरू सहयोग गर्छौँ, यो गर्छौँ, ऊ गर्छौँ भन्नुहुन्छ हजुरले। मेरो भनाइ यो छ, मलाई आफ्नो क्षतिपूर्ति चाहिँ, क्षतिपूर्ति होइन, दोषीलाई कारवाही हुनु पऱ्यो, अनि आफ्नो क्षतिपूर्ति यो समाजमा, खास भन्दाखेरि यो समाजमा मैले बाँच्ने आधार हुनु पऱ्यो, मैले यो समाजमा कसरी जिउने त बाँच्ने आधार हुनु पऱ्यो। काठमाडौँ भन्ने ठाउँ हो जहाँ खाना लाउनु मिल्दैन, यस्तो हुँदैन, कोही भएन भने मान्छे, आफ्नो मान्छे भएन भने यहाँ कसले हेर्छ त, कसैले पनि हेर्दैन। तैपनि लक्ष्मण दाई तिनीहरूले हामीलाई सहयोग गरेर यसलाई राख्नुभएको छ। मेरो घरको स्थिति भने एकदम कमजोर छ, खेती किसानी चाहिँ उहाँहरूले गर्नुहुन्छ, यस्तो केही पनि केही छैन स्थिति मलाई सहयोग गर्ने, मेरो जीविका उपार्जन गर्ने। अब घरमा दाई छन्, तिनीहरूको स्वास्नीहरू छन्, उहाँहरूलाई मैले के भनेर बोलाउने, उनीहरूले कस्तो बिहेभ गर्छन् म माथि भन्दाखेरि त्यो पनि लाज लाग्छ। उनीहरूसँग पनि आँखा जुझाएर बोल्न नसक्ने अवस्था चाहिँ मलाई आइरहेछ भन्दाखेरि, अहिले चाहिँ म हजुरहरू माझ आएको छु, हजुरहरूले जे सोध्नु मन लाग्छ सोध्नु, थोरै समय राखेर हजुरहरूले कुरा सोध्नुहोस्, मैले बताउँछु, किन बताउनु, आफूलाई भएको पीडा हर कसैले बताउँछ, कसैले पनि बताउँछ। र के हुन्छ, हजुरहरू कहाँ हात जोडेर विनम्र अनुरोध छ कि हजुरहरूले मलाई सहयोग गर्नुहोस्, मलाई हेल्प गर्नुहोस्। डुबिरहेको जस्तो मलाई त्यस्तो लाग्छ, म डुबिरहेको छु, मलाई लक्ष्मण राईले उठाएर ल्याउनु भयो, त्यहाँदेखि मैले सोचेँ म डुबिरहेको मान्छेलाई चाहिँ उहाँले उद्धार गरेर यहाँसम्म पुर्याउनु भएको छ भने मलाई यस्तो हो पाएर चाहिँ मैले यहाँ आएर केही गर्नु छ, भोलि मैले पनि केही गर्न सक्छु, मेरो भित्र पनि प्रतिभाहरू लुकेका छन्, मैले पनि केही गर्न सक्छु। र आफ्नो प्रतिभालाई बाहिर देखाएर अनि हजुरहरूको सहयोगले मैले आफ्नो जीविका उपार्जन गर्न सक्छु, हजुरहरूको माझ चाहिँ बस्न सक्छु भन्ने चाहिँ उद्देश्यले म यहाँ काठमाडौँसम्म आइरहेको छु। अनि पहिले चाहिँ हुन्थ्यो, ड्याडी चाहिँ हरिद्वारमा थिए है, म चाहिँ इन्डिया गएको फुपूको छोराहरूसँग, तिनीहरूसँग जान्थेँ, तिनीहरूसँग पनि फोन कल हुन्थ्यो। जबदेखि म त्योभित्र पुगेँ, त्योभित्र पुग्दाखेरि चाहिँ मलाई त्यो फोन फोन गर्नबाट पनि टाढै राखिन्थ्यो, टाढा राखिन्थ्यो, फोनमा नचिप्के, धेरै धेरै फोनमा नलागे, यस्तो यस्तो भनेर भनिन्थ्यो उनीहरूले चाहिँ। यस्तो भन्नु जेन्डर चेन्ज गरेको मलाई लगभग 2 वर्ष हुन लाग्यो, तर त्यहाँभित्र चाहिँ मलाई भनौँ त्यहाँभित्र रहेको अनि हरिद्वार कम्प्युटर सिकेको अनि पहिले पनि त्यहाँभित्र बसेर आएको चाहिँ त्यो लगभग 2 वर्ष जति त्यो पनि एक्स्ट्रा हुन लाग्यो। मैले सङ्गत गरेको होइन, म चाहिँ एउटा विदेशमा थिएँ, कोही नेपाली भनेर नेपाली आउँछ भने आफ्नो देशको मान्छे भेट्नु भनेको त एउटा कुरा गर्नु राम्रै कुरा हो, मैले पनि यस्तो कुरा गरेको आफ्नै मान्छे हो भनेर। अनि उहाँले चाहिँ भन्नुभयो पैसाको लालच देखाएर मलाई डर्नु भयो होइन, म पनि गरिब घरको मान्छे हो, मैले भने यहाँनिर यति पैसा पाइन्छ, त्यहाँ के थाहा ज्यादा पाइयो भने मैले पनि भोलि गएर घरमा पढाउँला, आमा बुवाहरूको सपना पुरा गरौँला, भोलि भोलि घरमा पढाइ गर्ने, यस्तो उस्तो सोचेको थिएँ, त्यही भएर त्यस कारण म त्यहाँ गएँ। नाइ मैले कम्प्युटर सिकेँ त्यहाँ हरिद्वार भन्ने ठाउँमा कम्प्युटर सिकेँ, अझै मैले भने यो यस्तो त केही हुन, पैसा कमाउने कुरा त गयो, कम्प्युटर सिक्यो भने केही उद्धार हुन्छ कि भनेर मैले त्यहाँ कम्प्युटर सिकेर एउटा सर्भिस सेन्टरमा जब गरेँ, मैले एउटा राम्रो जब गरेँ। नाइ नाइ जेन्डर चेन्ज हुनुभन्दा पहिले जब गरेँ, जेन्डर चेन्ज भएपछि मैले कहाँ जब गर्ने, कहाँ हामीलाई सबैले समान नजरले हेर्छन्, त्यहाँदेखि 1.5 साल पछि चाहिँ म भाग्न सफल भएँ। नै त्यहाँबाट म बाहिर निक्लिँ, तिनीहरूले भन्ने होइन, विभिन्न काममा काम गर तिमी, विभिन्न ठाउँमा 1.5 साल पछि मलाई जम्मू भन्ने ठाउँबाट त्यहाँबाट बाहिर निकालियो होइन, विभिन्न ठाउँमा पठाइन्छ, त्यहाँ काम गर तिमीले, वहाँ काम गर भनेर आफ्नो कुरा पनि सबैसँग सेयर हुन्थ्यो होइन, आफ्नै ग्रुपभित्र त्यसो लिगीहरूसँग, उनीहरूले भन्छन् होइन आफ्नो पीडा चाहिँ आफैभित्र लुकाउनुपर्छ, त्यस्तो भन्नु हुँदैन कसैलाई, यस्तो यस्तो भनेर तिनीहरूले चाहिँ डराइदिने, डराउने, धम्काउने कुरा चाहिँ।
त्यहाँबाट निस्किसकेपछि पहिलोचोटि त म घर आएँ, एक्लै आएँ। त्यतिखेर आउँदाखेरि मेरो घरमा आमा मात्रै हुनुहुन्थ्यो र एउटा सानो भाइ थियो जसको पहिले बिहे पनि भएको थिएन, अहिले चाहिँ बिहे भयो उसको, पहिले चाहिँ भएको थिएन, अहिले चाहिँ उसले बिहे गर्यो अहिले एक सालपछि। त्यो भाइ थियो, त्यसले पढिराखेको थियो, अनि ड्याडीहरू पनि थिएन, अनि मलाई तिनीहरूलाई देखेर डर लाग्थ्यो, एकदम डर लाग्थ्यो। भोलि कस्तो पो गरिदिने हुन्, के पो गरिदिने, मारिदिने हुन्, मेरो घरवालाले पनि मारिदिने हुन्, यस्तो हुने उस्तो हुने, मलाई डर लाग्यो। अनि त्यहाँबाट म नयाँ वर्षमा आएको थिएँ, चैत 26 गते पुगेर चैत 2 गते चाहिँ म त्यहाँबाट रिटर्न भएँ, अझ इन्डिया, हजुर इन्डियामा गएँ। पुलिसलाई इन्फर्म त गर्ने हो, त्यो मान्छेले जब यहीँको पुलिसको कुरा बदल्न सक्छ भने त्यो त उसको आफ्नो देश हो नि, केही पनि गर्न सक्छ नि त्यहाँभित्र, हामीले गर पनि त भयो नि। हजुर हजुर, नाइ त्यस्तो केही पनि होइन, प्रेम सम्बन्ध चाहिँ होइन, मैले त्यहाँबाट निस्किनलाई एउटा माध्यम बनाएको, त्यसलाई मैले चाहिँ माध्यम बनाएको, अनि त्यसलाई कुरा सेयर गरेँ। त्यसले भन्छ मैले मेरो बाउलाई पनि कारवाही गराउँछु, यस्तो उस्तो हिँड तँसँग जान्छु। यहाँ आएपछि मैले चाहिँ भने त्यसलाई भने यस्तो हो भाइ, सुन मेरो कुरा, तेरो बाउले चाहिँ यस्तो गर्यो, तेरो बाउ अहिलेसम्म आउँदैन, तैलेसम्म तैँले यहाँ बस्नुपर्छ, पुलिस स्टेसनमा बस्नुपर्छ भनेर भने। अनि त्यो एसपी साहबले भन्नुहुन्छ कि नाइ यसको केही दोष छैन, यसलाई पनि लगाइदिन। मैले भने दोष त छैन, दोषी त हात पर्छ नि त्यसलाई राख्यो भने, दोषीको छोरो यहाँ छ भने दोषी पनि त हात लाग्छ नि, किन लाग्दैन? मैले दोषीको छोरालाई ल्याएर तपाईँलाई दिइहाल्छु, तपाईँले गर्ने काम चाहिँ मैले आफैले गरेर तपाईँले गरेर चाहिँ दिइहाल्छु छु, तपाईँहरूले किन छोड्नु भयो भन्ने भन्ने कुरा चाहिँ हाम्रो मेन बेस कुरा हो। त्यो त उसको कुराबाट जान सकिन्छ नि, कसले कति विश्वास गर्छ म माथि, विश्वास गरिरहेछ या गरिरहेको छैन। पहिले त त्यसको विश्वास जितेँ नि हामीले, त्यसको विश्वास जितेपछि त्यसले मेरो कुरा घरमा सेयर गरिरहेछ या गरिरहेको छैन त्यो कुरा पनि त हेर्नु पऱ्यो नि। अनि मैले भने हँ ठिक छैन, यसले घरमा सेयर गरिरहेको छैन भनेपछि मलाई त थाहा हुन्छ नि, अब उसले मलाई यहाँ निकाल्छ भने। इन्डियन पुलिसमा हामीले सपोर्ट गर्न खोजेको हो, नखोजेको होइन, तर त्यसको बाबुको सबै त्यहाँ जान हुनेलाई ड्याडीले मलाई पनि मारिदिन्छ यहीँ, यसलाई मात्र होइन मलाई पनि यो सँगै मारिदिन्छ भनेर हामीहरूले चाहिँ त्यहाँ मुख खोलेन बिल्कुल पनि। अर्को कुरा त्यो हामीले चाहिँ पहिलाबाट तपाईँको रिपोर्टिङ गरेको छौँ सदावतबाट हो, हामीले त्यहाँ एसपीसँग कुरा गर्दाखेरि तपाईँले उहाँलाई उसले चाहिँ तपाईँलाई धनुवटा बचाएर ल्याओ होइन, उसले चाहिँ कुरा उसले चाहिँ तपाईँलाई राम्रो मान्छ होइन, धनुवटा राम्रो मान्छ, उसले उताबाट बचाएर यता ल्याओ र तपाईँले उसलाई एसपी साहबलाई चाहिँ उसको केही दोष छैन उसलाई छोडिदिनुहोस् भनेर तपाईँले भन्नुभयो, छोडिदिनुहोस् भनेको होइन एसपी साहबले छोडिदिनु, यो त नाना थरी कुराहरू, यो चाहिँ एसपी साहबले किन बनाइराख्नु भएको छ यो त मलाई पनि थाहा छैन, अनि उनीहरूले उनीहरूलाई किन छोड्यो त्यो पनि थाहा छैन मलाई। तर एसपी साहबले चाहिँ खास ठोस कुरा के हो भने, एसपी साहबले जस्तो सोध्यो नि, सोद्धाखेरि चाहिँ मैले त्यो कुरा यस्तो कुरा भनेको हो भने यसले चाहिँ यस्तो गरेको, मलाई त्यहाँदेखि निकालेर ल्याएको हो, यसको बाउले चाहिँ यस्तो गरेको, यसलाई थुनामा राख्नुहोस्, यसको बाउ पनि आउँछ भन्दाखेरि एसपी साहबले आफैले भन्नुभएको कि होइन यसले दोष गरेको छैन भने यसलाई किन राख्ने थुनामा, यसलाई किन राख्ने थुनामा, र यसको बाउ आउँछ भने तपाईँलाई कन्फर्म के थाहा छ भनेर चाहिँ एसपी साहबले तिनी सबैजनालाईहरूलाई छोड दिएको। त्यहाँभित्र हो नि त, त्यहाँभित्र भनेकै कुरा हो नि, मेरठ भन्ने ठाउँमा त्यसको बाबु सबभन्दा ठुलो पद छ, त्यसको मान्छेहरू छ अगाडि अगाडिसम्म, त्यसले हामीहरूले एप्लिकेसन लेखाउँदाखेरि त्यहीँदेखि फोन आउँछ, हाम्रो एप्लिकेसन लेख्दा पनि त्यहीँदेखि फोन आउँछ, भन्छ कि तेरो छोराले यहाँ तेरो नाममा एप्लिकेसन लेखाउँदैछ भने त्यसले त समातेर लैजान्छ, पुलिसलाई पनि सँगै लगेर हामीलाई कुटपिट गर्छ, भित्र राख्छ या मारिदिन्छ, केही थाहा छैन नि त्यसको। अनि आफै आफ्नै आफैले आफ्नो के भन्छ खाल्टो खोल्ने र आज खाल्टोमा हाम फाल्नु भनेको त ठुलो कुरा हो नि, आफैले मदको कुवा खोज्नु र त्यसमा हाम फाल्नु जस्तो कुरा भयो नि त, गर्दै गरेन त हामीलाई थाहा छ परिणाम के हुने हो भनेर, अनि किन गर्ने त दोस्रोको देशमा गएर, ट्राई गरेको होइन गर्न खोजेको भनेर चाहिँ हजुरले कुरा बुझ्नु भन्नु भने त अब मैले के भन्छु त हजुरलाई। उसलाई उसलाई मैले त्यहाँबाट यहाँ आउनलाई जरिया बनाएको, एउटा माध्यम बनाएको, अब के भने साथीत्वको भावनाले होस् जस्तो त्यसले भन्थ्यो त्यही भावनाले बनायो, अब त्यसले मानेन भने त मैले त्यहाँबाट निस्किन्न, मानेन भने भोलि कसरी निस्किने, यस्तो हुने उस्तो हुने भन्ने पनि एउटा कुरा भयो नि, त्यही भएर त्यसको भनेको त पनि त मान्नु पर्यो नि सर।
अनि तपाईँहरूले एउटा कुरा मेरो सुनिदिनुहोस्, लिसन टु मी। हजुरहरूले जो यो कुरा भन्नुभएको छ, पत्रकारहरूले नाना थरी फोन गरेर भन्ने कि लक्ष्मणले आफूले पैसा कमाउन यस्तो गर्न उस्तो गर्न उसलाई चाहिँ आफूसँग राखेको यस्तो राखेको उस्तो राखेको भन्यो भने त्यो सोच चाहिँ हजुरहरूको फेको, किनभने लक्ष्मण दाईले मलाई आफूसँग राखेको होइन, त्यो त मैले पनि म पनि त त्यहाँ बन्दी भएर आएको मान्छे हो नि। भारतमा कसरी बन्दी गरेर राख्छन् के राख्छन् भन्ने कुरा मलाई पनि थाहा छ नि। त्यो चाहिँ कुरा तपाईँको फेक हो, त्यो कुरा चाहिँ नसोचिदिनु होला। तप सबैसँग आग्रह छ, हजुर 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 हजुर, हाम्रो सपोर्टिङको लागि त हजुरले कल गर्नु, कहिले भने आएको छैन ल्याएको छैन उहाँले। अनि हजुरहरूले भन्नुभयो कि हजुरहरूले हामीहरू त्यहाँ जान्थ्यौँ नि, वकिलहरू कहाँ जान्थ्यौँ, सबै कहाँ जान्थ्यौँ। अब नाना थरी पत्रकारहरू आइहाल्यो भनेपछि आज यो चाहिँ भयो होइन, यो मिटिङ चाहिँ भयो, जसरी पत्रकार सम्मेलन भयो, आज चाहिँ हामीले सबैले टाइम दिएर सबैलाई सबैहरूमा आज हाम्रो कुरा राख्यौँ त। हिजो हामीले पनि त टाइम पायौँ नि, हामीले पनि त टाइम पायौँ, वकिल कहाँ गयौँ, परामर्श लियौँ, सबै कुरा लिएपछि आज चाहिँ हजुरहरूमा चाहिँ हामीहरू चाहिँ उपस्थित भइरहेको छ। जे जे गुनासो छ, जे जे प्रश्न छ, हजुर सोध्नुहोस्, म तपाईँहरू सामने यस्तरी उभिएको छु, भन्नु न हजुरहरू के कुरा हो। होइन त्यो चाहिँ भाग्न खोजिरहेको थियो, भाग्न खोज्दाखेरि मेरो भाइ तिनीहरूले चाहिँ त्यसलाई हिँड त तेरो बाउले भोलि आएर हामीलाई भन्ला कि मेरो छोरा कता गयो भनेर भन्ला, तेरो बाउले भोलि यस्तो यस्तो भन्ला भन्दाखेरि चाहिँ त्यसलाई घरमा राख्दाखेरि, घरमा ल्याउन खोज्दाखेरि चाहिँ त्यसले चाहिँ हातपात गरेको, भाइलाई चाहिँ हातपात गरेको कुरा, त्यस्तो लडाइँ भएको कुरा चाहिँ त्यो। कसको घरमा? मेरो घरबाट त त्यो भाग्न लाग्थ्यो, घरमा के कल गर्ने? तपाईँले अब यहाँ त आउनुभयो होइन, तपाईँको घुम्ने जिल्ला छोडेर काठमाडौँ तपाईँको दुःख आफ्नो ठाउँमा छ, तपाईँ पनि एउटा मिसन लिएर त आउनुभयो होला, मलाई केही होला अथवा के के चाहिँ सोच्नु भएको छ? एउटा त कारवाही सोच्नु भयो, कारवाही त कारवाहीको एउटा कुरा राख्नु भएको छ, बाहेक तपाईँको जीवनमा चाहिँ तपाईँले के सोच्नु भएको छ कि यत्रो पत्रकारमा आउनु भएको छ होइन, अब आइन्दा चाहिँ सरकारले या सबैले चाहिँ तपाईँले कसरी चाहिँ के प्लान चाहिँ सुन्नुभयो, के गरिदिनु तपाईँको माग भयो? मेरो माग यो भन्दाखेरि पहिले त तपाईँले भन्नु नै भयो दोषीलाई कारवाही हुनु पर्यो। अब उनीहरूले भनिरहेछन् कि यो केस पहिलो केस हो नेपालको, यस्तो कुनै कानुनमा लेखिएको छैन, यो छैन ऊ छैन भनेपछि अब मैले भन्न खोजेको यो कुरा हो त, अब मेरो केसै छैन भने मैले मर्ने त, नाना थरीका क्वेसनहरू छन् नि हजुरहरू माझ पनि के मैले मर्ने त, अनि के गर्ने विकल्प चाहिँ भन्नु न हजुरहरूले भन्ने कुरा हो कि मैले कसरी बाँच्ने समाजमा, एउटा आधार हुनु पर्यो, मैले बाँच्ने आधार चाहिँ हुनु पर्यो समाजमा, चाहिँ बाँच्ने एउटा आधार हुनु पर्यो, सबै मान्छेहरूले मलाई समान रूपमा हेर्नु पर्यो, यस्तो होइन कि यसलाई तेस्रो लिङ्गी बनाइदियो भनेर एउटाले एउटा नजरबाट हेरेर दोस्रो नजरबाट हेरेर अनि मेरो झुकेको टाउको झुकेकै रहनु भएन कि टाउको उठाएर जिउनु पर्यो मैले, यो चाहिँ मेरो माग हो र मैले भोलि एउटा जिउन सक्ने यहाँ काठमाडौँमै। अब घरमा गयो भने त यस्ता छन् होइन, त्यो गाउँमा घर हो, घरका मान्छेहरूले गाउँका मान्छेहरूको सोच कस्तो हुन्छ, रूढिवादी परम्परा छ होइन, त्यहाँतिरको सोच कस्तो हुन्छ त्यो हजुरहरूलाई हामीले थाहा भएको कुरा हो होइन, त्यो त अब मैले यहीँ भएपछि केही जिउने माध्यम पाउनुपर्छ, केही गरेर खान सक्छु कि मैले पनि आफ्नो एक्लो जिन्दगी जो छ त्यसलाई कहाँसम्म चलाउन सक्छु, अगाडिसम्म चलाउन सकौँ भनेर जहिलेसम्म म बाँच्छु तहिलेसम्मको मैले बाँच्ने आधार चाहियो चाहिँ भन्ने भन्ने चाहिँ मेरो माग छ। तपाईँले इन्डियामा जुन चाहिँ सङ्घर्ष गरे तेस्रो तिमीहरू भन्नुभयो, तपाईँले जुन सङ्घर्ष गर्दाखेरि तपाईँलाई चाहिँ बनाइयो होइन, हजुर हजुर, तपाईँले चाहिँ तपाईँ जस्तै बनाइएको अरू पाउनुभयो कि अरू छन् कि छैन? इन्डियामा धेरै अरू छन्, उनको पनि जस्तरी मेरो हर्मोन चेन्ज भएको छ, एक्कासी त्यहाँ अपरेसन हुनुभन्दा पहिले चाहिँ मेरो हर्मोन एक थियो, केटा मान्छे थियो म राम्रो, जस्तै एउटा केटा मान्छेले केटी मान्छेलाई हेर्न नजर हुन्छ होइन, अब केटा मान्छेले भन्छ हेर कस्तो केटी छ, एकैछिन जस्तो त्यस्तो नजर हुन्छ, अब मेरो पनि त्यस्तो फिलिङ थियो। एक्कासी त्यो अपरेसन भइसकेपछि घाउ हुँदाखेरि त के फिलिङ आउँथ्यो,
घाउ ठिक भयो भनेपछि चाहिँ घाउ ठिक भयो भने चाहिँ त्यहाँदेखि एक्कासीकै अलग अलग फिलिङ आउनु थाल्यो शरीर पनि. मैले जिम पनि गरेका थिएँ, जिम गरेका थिएँ, शरीर केटाको जस्तो थियो, बिल्कुल जस्तो थियो, अनि शरीर सिलिम भएर जाने, केटीको जस्तो शरीर हुने, फिगर चाहिँ केटीको जस्तो हुँदै जाने, यस्तो हुने, मुखको दारी जुङ्गाहरू जो थियो सबै बिस्तार बिस्तारै झरेर जाने, यस्तो हुने उस्तो हुने चाहिँ भयो. त्यो ह्युमन जो फिलिङ हुन्छ नि, ह्युमन के भन्छ त्यसलाई चाहिँ, ह्युमन फिलिङ भन्छ के भन्छन्, त्यो चाहिँ चेन्ज भएको चाहिँ मैले आफूभित्र पाएँ. अनि हाउ भयो भने अब चाहिँ मैले आफूलाई एउटा केटीलाई देख्दाखेरि, पहिले चाहिँ केटीलाई देख्दाखेरि जस्तो केटाले आउँछ फिलिङ त्यस्तो आउँथ्यो, अब चाहिँ केटीलाई देख्दाखेरि यस्तो लाग्छ जस्तो म हो त्यस्तै तिनीहरू. अहिलेको कुरा चाहिँ जो पहिलेचोटि मलाई ल्याउन आएको थियो त्यो मात्रै नेपाली मैले पाएँ, त्योभन्दा अरू मैले नेपाली पाएँ कुनै, मैले त थाहा पाएन. त्यसलाई गुरुजी गुरुजी भन्थ्यो, त्यसलाई भन्न पनि डर लाग्थ्यो होइन, सोध्न पनि डर लाग्थ्यो. मैले भन्थेँ धेरै नगरा भने, धेरै कुरा नगरे, यसो डाँटेर बोलिन्थ्यो होइन त्यहाँभित्र बोल्दाखेरि, अनि चाहिँ त्यस्तो हुने खालको कुरा थियो. त्यही भएर मैले त्यसलाई सोधिनँ पनि. जस्तो तपाईँलाई पहिला केटा हुनुहुन्थ्यो, केटी बनायो ट्रान्सजेन्डर होइन, हजुर हजुर, अब तपाईँले चाहिँ फेरि ट्रान्सजेन्डर गरेर केटा बन्न चाहनुहुन्छ कि चाहनुहुन्छ? मेरो ह्युमन फिलिङ पनि चेन्ज हुन्छ भने किन गर्न चाहनु? मैले केटा बनाएँ केटा बन्न चाहन्छु, केटी बनाएँ केटी बन्न चाहन्छु. तपाईँको यही अवस्थामा अब मलाई सम्मान हुनुपर्छ भन्नुहुन्छ कि या चेन्जै हुन खोज्नुहुन्छ तपाईँको चाहनु? म चेन्ज हुन खोज्छु नि सर, पुरा मान्छे त हुनु पऱ्यो, समाजले त राम्रो नजरले तपाईँहरू छ नि, जब एउटा पुरा मान्छे हुन्छ, नत्र भने त यस्तो भन्छ यहाँ छक्का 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 भनिरहन्छ सबैले, भन्दैन सर छक्काले छक्का छक्का. मैले यहीँ आएर सुनेको कुरा छक्का भने कुरा पनि सुन्या वर्ल्ड पनि छक्का भन्ने यहाँ आएर सुन्या कुरा हो. त्योभन्दा पहिले इन्डियामा चाहिँ सुनेको थिएँ हिजरा भन्छन् यस्तो भन्छन् उस्तो भन्छन्, छक्का भन्या कुरा चाहिँ यहीँ आएर सुनेको कुरा आफैसँग भएको कुराले त्यो हुँदाखेरि त मात्रै मैले छक्का भन्या कुरा नाम पनि सुनेको. जस्तो तपाईँ अहिले न पुरुष न स्त्री हुनुहुन्छ, जस्तो तपाईँले ठ्याक्कै अब स्त्री बन्नको लागि चाहिँ के गर्न जरुरी छ, अथवा त्यही जुन जुन हुन्छ नि तपाईँको लिङ्ग छैन तपाईँसँग, जस्तो अब अङ्ग भङ्ग भएको अवस्था, अब तपाईँ स्त्री बन्ने कि पुरुष? अब मेरो चाहिँ तपाईँहरूले हजुरहरूले जस्तो भन्नुहुन्छ कि तिमी स्त्री भन्ने या पुरुष, जस्तो ह्युमन फिलिङ छ, फिलिङ चेन्ज हुन्छ भने अहिले चाहिँ मलाई केटाको फिलिङ भए भए म पुरुष भन्थेँ, 100% पुरुष भन्थेँ. अहिले चाहिँ मलाई केटीको फिलिङ छ, मुमा दारी जुङ्गा आउँला छैन, यस्तो छैन उस्तो छैन, केटीको फिलिङ छ भनेपछि अब हजुरहरू भन्नु मेरो ह्युमन फिलिङ पनि चेन्ज हुन्छ भने मैले पुरुष पनि बन्न सक्छु. ह्युमन फिलिङ चेन्ज गरिएको छ र स्त्री बनाउन सक्छौँ तिमीलाई भने भने चाहिँ स्त्री हुन चाहन्छु. पूर्ण स्त्री बन्नको लागि तपाईँको के हुन जरुरी छ, अथवा के गर्न जरुरी छ? जस्तै त्यस्तो सर्जरी हुन्छ, मैले सुनेको छु सर्जरी गरेर हस्पिटलहरूको पछि भएको कुरा है, मैले पनि नाना थरी त्यो कुरा त सुनिन्छ नि, त्यहाँभित्र बसेपछि सर्जरी गरेर हस्पिटल छ अरे, त्यहाँ गएपछि चाहिँ 3 लाख भारू भने क्या हो आइसी 3 लाखमा चाहिँ त्यो स्त्री बनाइन्छ अरे, स्त्री मान्छेको जो भित्र हुन्छ, जस बच्चा रानी हुन्छ त्यो चाहिँ हाल्ने, काठी गरेर यस्तो चाहिँ हाल्ने, यस्तो हुने उस्तो हुने चाहिँ कुरा भएछ. तर त्यो पनि थाहा छैन पर्मानेन्टली रहन्छ कस्तो हुन्छ, त्यो पनि थाहा छैन, मसँग भएको कुरा होइन, मैले त्यो पनि फिल गर्न सक्दैन, त्यस्तो हुन्छ. अनि माथिको सर्जरी गराउन चाहिँ 1,20,000 आइसी चाहिँ चाहिन्छ, गराउने गराउनको त्यो आइसी चाहिँ त्यति चाहिन्छ भनेर चाहिँ मैले सुनेको कुरा त्यो पनि हो. तपाईँलाई चाहिँ कुन हस्पिटलमा अपरेसन गरे यस्तो गरेको छ? मलाई थाहा छैन सर, त्यतिखेर मलाई घरमै गरे नै सर, हुन त हस्पिटलमा होला किनभने हस्पिटलको ब्याड लागेको थियो, जतिखेर मलाई हस्पिटल आयो होस् आयो हस्पिटलमा कुनै कस्तो गरे त्यो पनि थाहा छैन मलाई, हस्पिटलमै होला डक्टर थियो.